सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। हाई गाइज, वेलकम ब्याक टु आवर न्यू भिडियो। आज हामी कुरा गर्न गएका छौँ इसेवाबाट चाहिँ इसेवामा चाहिँ कसरी तपाईँले ब्यालेन्स चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने बारेमा मैले यो भिडियो बनाएर लिएर आएको छु। मैले चाहिँ इसेवा एकाउन्ट कसरी बनाउने, इसेवा कसरी भेरिफाइड गर्ने भन्ने चाहिँ भिडियो चाहिँ पहिल्यै बनाएर अपलोड गरिसकेको छु। यहाँ माथि लिङ्क आइरहेको हुन्छ। यदि तपाईँले चाहिँ एकाउन्ट बनाउनु भएको छैन, यदि भेरिफाइड गर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेरेर चाहिँ एकाउन्ट गराउन सक्नुहुन्छ र भेरिफाइड गराउन सक्नुहुन्छ। र आज चाहिँ हामी ब्यालेन्स चाहिँ कसरी ट्रान्सफर गर्ने सेवा भन्ने कुरा चाहिँ यहाँ हेर्छौँ। यदि च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। सुरुमा चाहिँ इसेवा एप्लिकेसन खोल्नुहोस्। इसेवा एप्लिकेसन खोलिसकेपछि तपाईँलाई चाहिँ यहाँ माथिपट्टि देखाउँछ एनपिआर ब्यालेन्स भनेको चाहिँ तपाईँको चाहिँ एक्चुअल ब्यालेन्स क्लिक गरेपछि तपाईँलाई ब्यालेन्स देखाउँछ। मेरो यहाँ 23 रुपिस छ। मैले चाहिँ मेरो एउटा इसेवा अकाउन्टबाट चाहिँ मैले अर्को इसेवा अकाउन्टमा चाहिँ ब्यालेन्स कसरी ट्रान्सफर गर्ने भिडियो चाहिँ यो छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ सुरुमा यहाँ लोड मनी देख्नुभयो, लोड मनी भन्ने छ, सेन्ड मनी छ, ब्याङ्क ट्रान्सफर छ, रिमिटेन्स छ। हामीले चाहिँ आज चाहिँ सेन्ड मनी गर्छ। सेन्ड मनीमा क्लिक गर्नुहोस्। सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि चाहिँ इसेवा आइडी हाल्नुपर्ने हुन्छ। त्यो जुन इसेवामा पठाउनु पर्ने हो त्यसमा चाहिँ यहाँ इसेवा आइडी लेख्नुपर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ एमाउन्ट चाहिन्छ र के को पर्पजको लागि चाहिँ पठाउनु भएको छ भन्ने कुरा यहाँ खुलाउनुपर्छ। पठाउनु पर्ने इसेवा आइडी यहाँ इनपुट गर्छु। मैले इसेवा आफ्नो पठाउनु पर्ने इसेवा आइडी यहाँ हालिसकेको छु। र अब मैले चाहिँ कति एमाउन्ट पठाउने, एमाउन्ट चाहिँ आरएसमा लेख्नुपर्ने हुन्छ। भनेको यदि तपाईँले 10 रुपियाँ पठाउनु छ 10 रुपियाँ, 20 रुपियाँ पठाउनुपर्छ 20 रुपियाँ, 1000 पठाउनु छ भने 1000, 5000 पठाउनुपर्छ भने 5000 लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँ 10 रुपियाँ पठाउने गर्छु। जस्ट फर डेमोको लागि चाहिँ मैले 10 रुपियाँ पठाउँछु। यहाँ 10 लेख्छु र के को पर्पजको लागि हो भन्ने कुरा चाहिँ यहाँ खुलाउनुपर्छ। मैले चाहिँ पर्सनल युजको लागि हो भनेर लेखिदिन्छु। तपाईँले यहाँ इसेवा आइडी, एमाउन्ट र के को लागि पर्पजको लागि पठाउँदै हुनुहुन्छ भने इनपुट गरिसकेपछि अब रिमार्क्समा पठाउनु पर्ने हुन्छ। रिमार्क्समा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ केही कुरा। मैले चाहिँ फन्ड ट्रान्सफर लेखिदिन्छु। यहाँ एफएनडी फन्ड TRANSFR ट्रान्सफर। यदि गरिसकेपछि तपाईँले चाहिँ अब चाहिँ प्रोसिडमा थिच्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो इन्टरफेसमा आउनुहुन्छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ अझै एकचोटि चेक गर्न मिल्छ। यदि तपाईँले रङ इसेवा आइडी हाल्नु भएको छ भने अरू मान्छेलाई जान्छ पैसा, धेरै कसैलाई 100 रुपियाँ पठाउने ठाउँमा चाहिँ तपाईँले एउटा 0 एक्स्ट्रा हालेर 1000 रुपियाँ पठाउनु खोज्नुहुन्छ भने चाहिँ यहाँ देखाउँछ। तपाईँले एकचोटि कन्फर्म गर्नुपर्ने हुन्छ। मैले मेरो इसेवा आइडी ठिक छ अनि रिसिभरको नाम चाहिँ यो आफै आउँछ। इसेवा आइडी हाल्दा बित्तिकै उनीहरूको डाटाबेसबाट चाहिँ नाम आउँछ, रिसिभर नेम, अमाउन्ट चाहिँ कति पठाउनु पर्ने हो ठिक छ। मेरो पर्पज पर्सनल युजको लागि मैले पठाउँदैछु। रिमार्क्स चाहिँ फन्ड ट्रान्सफर लेखिरहेको छु। मेरो सबै कुरा ठिक छ। ठिक छैन भने चाहिँ तपाईँले यहाँ ब्याक गरेर यसरी चाहिँ ब्याक गरेर चाहिँ फेरि एडिट गर्न सक्नुहुन्छ। यदि ठिक छ भने प्रोसिड गरिसकेपछि अब चाहिँ तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गर्नको लागि चाहिँ मैले यहाँ कन्फर्ममा थिच्छु। कन्फर्म थिचिसकेपछि चाहिँ तपाईँलाई त्यो पिन नम्बर माग्छ। जुन पिन नम्बर तपाईँले एकाउन्ट खोल्ने बेलामा चाहिँ राख्नु भएको थियो त्यो पिन नम्बर माग्छ। त्यो पिन नम्बर इनपुट गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो पिन नम्बर राख्छु। तपाईँले यहाँ पिन नम्बर हालिसकेपछि चाहिँ तपाईँले अब कन्फर्ममा थिच्नुपर्ने हुन्छ। कन्फर्म थिचिसकेपछि चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ इसेवाबाट ट्रान्सफर हुन्छ। यसलाई कन्फर्म थिच्नुहोस्। कन्फर्म थिचिसकेपछि तपाईँ यहाँ आउनुहुन्छ। मेरो यहाँ 23 रुपियाँ थियो, 10 रुपियाँ घटिसक्यो भने मतलब मेरो पैसा चाहिँ ट्रान्सफर भइसक्यो। यसले चाहिँ तपाईँलाई चाहिँ यहाँ क्लिप दिन्छ एउटा, तपाईँको ट्रान्जेक्सन चाहिँ कम्प्लिट भयो, ट्रान्जेक्सन कोड यतिको आधारमा चाहिँ यो कम्प्लिट भयो भनेर यसले पठाउँछ। यति पठाइसकेपछि तपाईँ ब्यालेन्स चाहिँ ट्रान्सफर हुन्छ। म यसलाई फिनिस गर्छु। चाहिँ हामीले चाहिँ इसेवाबाट चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ। इसेवादेखि इसेवामा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने कृपया कमेन्ट गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। यदि च्यानलमा नयाँ हुन्छ भने चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिन्छ, हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया सब्स्क्राइब गर्नुहोस्।